सबैलाई जयमसी। हामी व्यवस्था विवरण किताब 32 अध्यायको 9 पद हामी पढ्दैछौँ, म पढ्दैछु। किनकि उहाँको खजाना नै परमप्रभुको भाग हो, याकुब नै उहाँको पैतृक सम्पत्ति रूपी भागसर हो। परमेश्वरको विशाल विश्व चाहिँ पृथ्वी विश्व जति यति सुन्दर छ त्यो चाहिँ एउटा घर जस्तो मात्रै हो। अनि मानौ कसैको ठुलो घर छ, महल छ, तर छोराछोरी छैन भने आज त्यो घर एक प्रकारले शून्य हुन्छ। त्यस्तै प्रकारले परमेश्वरको यत्रो विशाल विश्व छ, स्वर्गका स्वर्गदूतहरू त सेवकहरू मात्रै हुन्, तर परमेश्वरले आफ्नो छोराछोरीलाई अदनको बगैँचामा गुमाउनु भयो पापको कारणले गर्दा। मान्छे जाति परमेश्वरको हातबाट आज यसरी चिप्लिएर बहकिएर बाहिर निस्किनु पर्यो। त हामीले परमेश्वर तपाईँको सम्पत्ति चाहिँ के हो भन्यो भनेदेखि परमेश्वरको वचनले बताउँछ, याकुब नै मेरो सम्पत्तिको भाग हो भन्नुहुन्छ। अनि याकुब कस्तो व्यक्ति थियो भन्दा याकुब एउटा लाचार व्यक्ति हो, अनि ऊ घरदेखि पनि बहिष्कृत भएको, मृत्युको डरले भागिरहेको, अनि सुख सुविधा भए तापनि संसार उसको निम्ति उजाड स्थान जस्तै थियो भनेर 10 पदमा हामी पाउँछौँ। उहाँले उसलाई उजाड स्थानमा निर्जन हुरुरु गर्दै गुन्जाने मरुभूमिमा पाउनुभयो, उहाँले उसलाई घेर्नुभयो, उहाँले उसलाई शिक्षा दिनुभयो, उहाँले आफ्नो आँखाको नानीलाई चाहिँ उसको रक्षा गर्नुभयो। याकुबको जीवन चाहिँ तपाईँ र मेरो चित्रण हो, तपाईँ र मेरो पृष्ठभूमि हो। याकुबभन्दा गतिलो हामी कोही पनि छैनौँ, आदमको सन्तान हो हामी। जीवनदेखि हार खाइसकेको उजाड रूपी संसारमा हामी धेरै प्रकारको डरले भागेको, त्रासले भागेको थियौँ, अनि जीवन हरेस खाइसकेको थियो। याकुब उजाड स्थानबाट कहाँ जान सक्थ्यो होला र, तर त्यति घडी किताब 28 अध्यायमा यो कुरा हामी विवरण पाउँछौँ। याकुबलाई त्यस्तो लाचार अवस्थामा परमेश्वरले स्वर्गबाट एउटा भर्याङ अथवा एउटा सिँढी देखाउनु भयो भनिकन हामी त्यो पढि बस्दैनौँ। त्यति बेला स्वर्गदूत ओर्लिरहेको उक्लिरहेको दृश्य याकुबले पाएका थिए। त्यसको मतलब एउटा लाचार मान्छे संसारदेखि हारिसकेको व्यक्तिको लागि पनि स्वर्गबाट चाहिँ निमन्त्रण हुँदो रहेछ, स्वर्गले चाहिँ आशा देखाउँदो रहेछ, महिमित आशा। याकुबले उत्पत्तिको किताब 28 अध्यायमा यो दर्शन पाएका थिए। अनि याकुबलाई परमेश्वरले परमेश्वरको घरमा ल्याउनु भयो। उनले भने यो त स्वर्गको ढोका रहेछ, यसलाई म परमेश्वरको घर भन्छु भनेर बेतेल नाम दिए। अनि जुन ढुङ्गाको सिरानी लगाएर उत्पत्तिको किताब 28 अध्यायमा उनले सुतेका थिए, त्यो ढुङ्गालाई उनले खडा गरे, अनि त्यो तेल हाले, अनि बेतेल भने, बेतेल भनेको परमेश्वरको घर हो। तर यहाँ हामी 32 अध्यायको 10 पदमा त्यहाँ ल्याइसकेपछि शिक्षा दिनुभयो, रक्षा गर्नुभयो, घेर्नुभयो भनेको छ। अनि 11 पदमा चाहिँ जसरी गरुडले आफ्नो गुण घचघच्याउँछ, आफ्ना बच्चाहरूमाथि पखेटा फरफराउँछ, आफ्ना पखेटा फैलाएर तिनीहरूलाई उठाउँछ, तिनीहरूलाई आफ्ना पखेटाहरूमाथि बोक्छ भनेपछि प्रभुले तपाईँ र मेरो जीवनमा उद्धार मुक्ति दिनु, बचाउनु, एउटा लाचार मान्छेलाई प्रभु यीशु मसीहको क्रुसको ज्ञानमा ल्याउनु, मृत्यु गाडा जबाएर बौरी उठाएको ज्ञानमा ल्याएर मुक्तिको आभास गराउनु मात्रै होइन रहेछ, उहाँले गहिरो शिक्षा दिन इच्छा गर्नुहुँदो रहेछ। अनि त्यो मात्रै होइन, उहाँले एक दिन गुण पनि घचघच्याउनु हुँदो रहेछ भनेर हामी यो कुरा पाउँछौँ। त्यसले गर्दा चिलले गुण कसरी घचघच्याउँछ, चिताहरूलाई छप्याउँछ, ठुलो बनाउँदै लान्छ, चट्टानमा उसको गुण हुन्छ, आमा बाउले ल्याउन्जेल खाउन्जेलसम्म ती बचेराहरूलाई मजा लाग्छ। तर एक दिन गुण घचघच्याउने दिन चाहिँ नमिठो हुन्छ, तितो हुन्छ। यो कुरो परमेश्वरले तपाईँ र मलाई जानकारी दिन चाहनुहुन्छ। किन भन्दा याकुब मान्छे उत्पत्तिको किताब 25 अध्यायको 26 पद पढ्दाखेरि आफ्नो दाजु आज एसाउको कुर्कुच्चा समातेर आएका थिए, अर्थात् उनले यो जगतमा आउँदाखेरि यसले के बताउँछ, मान्छेको एउटा नक्सा हो। मान्छे जातिले संसारमा सबै कुरा आफ्नो बनाऊ, जन्मेको नानीले जहिले पनि पक्रिँदै पक्रिँदै आउँछ, जुनै वस्तु उसको हातमा दिनुहोस् उसले आफ्नै बनाउन खोज्छ, लोभी हुन्छ, लालची हुन्छ, जग्गा जमिन पनि मेरो, संसारका भएका धन सम्पत्ति पनि मेरै बनाऊ, इत्यादि इत्यादि सबै कुरा आफ्नो बनाउन कोसिस गर्छ। तर जब मान्छे मर्छ, रित्तो हात लिएर मान्छे मर्छ, अनि याकुब पनि यसरी सबै कुरा हडप्दै आफ्नो बनाऊ भन्दै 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 आए। अनि यद्यपि उनले स्वर्गको दर्शन पाएका थिए उत्पत्तिको किताब 28 अध्यायमा, तर त्यति मात्रै पर्याप्त थिएन। उत्पत्तिको किताब 28 अध्यायको तपाईँले 28 अध्यायमा हामीले 20 र 20 देखि 22 पदसम्म पढ्दा चाहिँ याकुबको परमेश्वरप्रतिको सुझबुझ अथवा अन्डरस्ट्यान्डिङ चाहिँ
सीमित थियो। उनले भनेका थिए मलाई रोटी दिनुभयो भनेदेखि बाहिर जाँदा भित्र आउँदा सुरक्षा दिनुभयो भनेदेखि चाहिँ अनि मेरो व्यवसायलाई बढाइदिनु भयो भनेदेखि म 10% दिन्छु भनेर परमेश्वरलाई चाहिँ उनले एउटा गोठालोको रूपमा उनको घरमा राखेको एउटा सेवकको रूपमा नियुक्त गर्न इच्छा गरिरहेका थिए। परमेश्वरले बाहिर जाँदा भित्र आउँदा सुरक्षा दिनुपर्ने इत्यादि अनि व्यवसाय बढाउनु पर्ने अनि त्यसबाट आमदामी भयो भनेदेखि चाहिँ उनले 10% अथवा ट्याक्स दिने भनेपछि उनको परमेश्वरप्रतिको सूझबुझ एकदमै के थियो सीमित थियो। अनि परमेश्वरले तपाईँ र मलाई पनि हामी पनि याकुब जस्तै हुन्छौँ। अनि परमेश्वरले जब अदनको बगैँचामा मान्छे जाति उहाँको सम्पत्तिलाई गुमाइ पठाउनु भयो यो सम्पत्तिलाई वापस प्राप्त गर्नको लागि परमेश्वर चाहिँ लागि पर्नु भएको छ तपाईँ र मेरो जीवन पछाडि। कतिचोटि तपाईँ र मलाई निराश लागेर आउँछ अनि हाम्रो त मूल्य के छ र जस्तो लाग्छ। म एउटा कुरा तपाईँलाई बताउनु पर्यो उत्साहको कुरा मूल्य तपाईँ र मेरो कति छ भनेर कसरी जानिन्छ भनेदेखि कतिवटा जग्गामा चित्रकला प्रदर्शनी हुन्छ आर्ट ग्यालेरी हुन्छ त मान्छेको मूल्याङ्कन द भ्यालु अफ मेन चाहिँ आज कसरी हामी आइडेन्टिफाई गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीलाई कोही बेला हाम्रो जीवनदेखि उदास लागेर आउँछ अनि हामीलाई परमेश्वरले सुन्नु हुँदैछ कि मलाई कसले पो ख्याल गर्छ र भने जस्तो लाग्छ। अनि हामी कहिले पृथ्वी तलका अरू मान्छेले पाएको सफलतालाई हामी कम्पेयर गर्छौँ जाँच्छौँ अनि अरूको स्वास्थ्यलाई हेर्छौँ कतिचोटि निराश हुन्छ म परमेश्वरको छोराछोरी भएर म चाहिँ किन यस्तो भन्ने कुरोहरू हुन्छ। त तपाईँ र मैले एउटा उत्साह पाउनुपर्ने कुरा द इन्करेजमेन्ट वी मस्ट रिसिभ फ्रम द लर्ड चाहिँ के छ भनेदेखि चाहिँ परमेश्वरले हि चुज याकुब उहाँले परमेश्वरले याकुबलाई चुन्नुभयो। याकुब एउटा लथालिङ्ग भएको मान्छे थियो उजाड भएको मान्छे थियो आदमको सन्तान हरेस खाइसकेको मान्छे थियो तर याकुबको मूल्य बढेर गयो परमेश्वरले बढाउनु भयो। कसरी भन्दाखेरि मैले आर्ट ग्यालेरीको कुरा गर्दै थिएँ आर्ट ग्यालेरीमा आर्ट म्युजियममा कोही बेला आर्टको फेयर लाग्छ त्यो फेयर लाग्दाखेरि तपाईँ र म जान्छौँ तपाईँ र मेरो आँखाले हेर्नु पऱ्यो भनेदेखि त्यो आर्ट यति सुन्दर सुन्दर आर्ट हुन्छ अनि हामी त्यो आर्टहरू मन पराउँछौँ त्यो चित्रहरू तर त्यो धेरै चित्रहरूको बिचमा कतिवटा यस्तो आर्ट हुन्छ फाटिसकेको रङ उडिसकेको हुन्छ त्यसो हेर्दा तपाईँ र मलाई $5 पनि हार्न मन पर्दैन एकदमै त्यो फिका भइसकेको हुन्छ तपाईँ र मैले त्यसको मूल्य बुझ्दैनौँ। तर कुनै यस्तो व्यक्तिले गएर त्यसको मूल्य आज बुझ्छ बुझेर चाहिँ त्यो आर्टको त्यो चित्रको चाहिँ $5 million, $10 million पैसा हालेको हुन्छ अनि किन यति साह्रो यो थोत्रे न थोत्रे चिज छ यसको यति साह्रो वाइ सो एक्सपेन्सिभ भनेर सोद्धाखेरि चाहिँ हन यो त लियोनार्डो डा भिन्सीले आर्ट गरेको अरे त्यसले गर्दा त्यो यति किम्ती हो बुझ्ने मान्छेले बुझ्यो त्यसको मूल्य चुन्यो अनि बुझ्यो त्यस कारण त $5 million, $10 million दाम हालेको भनेर भन्छ। त्यो त त्यसको त्यो चित्रको वरिपरि ग्लासको सोकेस बनाएको हुन्छ अनि सेक्युरिटी गार्डहरू पनि राखेको हुन्छ। तपाईँ र मेरो आँखाले त्यो चित्रलाई मूल्याङ्कन गर्न सक्दैन तर जसले चिन्छ कसले आर्ट गरेको थियो अनि त्यसले चाहिँ $5 million-$10 million पनि हाल्छ। अब हाम्रो नजरमा हो भनेदेखि त त्यो त एउटा रङ उडिसकेको कागज जस्तै हो। त्यस्तै प्रकारले तपाईँ र मेरो मूल्य चाहिँ आज तपाईँ र मेरो भ्यालु प्रभु यीशुले बुझ्नुभयो किन बुझ्नुभयो हामी चाहिँ उहाँको सम्पत्ति हो अनि त्यो सम्पत्ति उहाँले अदनको बगैँचामा गुमाउनु भएको थियो अनि उहाँले यसलाई पुनर्प्राप्ति गर्नको लागि दाम हाल्नुभयो। दाम हाल्दा चाहिँ पहिला पत्रसको किताब 1 Peter 1:18 भन्छ प्रभु यीशुले दाम हाल्नुभयो। त्यो चाहिँ के थियो भन्दा सुन चाँदी हिरा मोती संसारको सबै पर्दाखेरि पनि त्यो दाम पुग्दैन। त्यो दाम के थियो निष्कलङ्क र निर्दोष थुमाको रगतले तिमीहरू किनिएका हो भन्छ। यसले तपाईँ र मेरो मूल्य कतिचोटि तपाईँ र मलाई पनि थाहा हुँदैन तर जसले दाम हाल्यो मलाई थाहा छ। त्यसले गर्दा यो याकुब भन्ने मान्छेलाई परमेश्वरले चुन्नुभयो अनि याकुबले पनि कोही बेला न्यास्रोपन आज महसुस गर्थे। यो कुरा यसायाको किताब 40 अध्यायमा हामी लेखेको पाउँछौँ म पढ्दैछु यहाँनिर 40:27 हे याकुब मेरो मार्ग परमप्रभुबाट लुकेको छ मेरो न्याय मेरा परमेश्वरबाट हटेर गइसकेको छ भने तिमी किन भन्छौ। उसले भन्थ्यो कि परमेश्वरले के सुन्नुहुन्छ र म हिँडेको उहाँले के देख्नुहुन्छ र म जस्तोलाई के ख्याल गर्नुहुन्छ र भनेर याकुबले पनि कतिचोटि आफ्नो मूल्यलाई आज बिर्सिन्थ्यो तर परमेश्वरले उसलाई भन्नुहुन्थ्यो यहाँनिर
त्रिचालिस अध्यायको चार पदमा हामी पाउँछौँ, त्रिचालिस अध्यायको चार पदमा, तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ, तिमी आदरयोग्य भएका छौ र मैले तिमीलाई प्रेम गरेको छु। आइजाया 43:4 अनुसार आज याकुब एउटा संसारको लेखी हो भनेदेखि त याकुब एउटा चोर हो, फटा हो, लुटा हो, एकदमै नराम्रो मान्छे हो, तर परमेश्वरले त्यस्तै व्यक्तिलाई दाम हालेर आज के गर्नुभयो, किन्नुभयो, कहाँ भेटाउनु भयो, उजाड स्थानमा। तपाईँ र मेरो पृष्ठभूमि हो, द पिक्चर अफ ज्याकब इटसेल्फ इज द पिक्चर अफ आवर लाइफ, द ब्याकग्राउन्ड अफ आवर लाइफ, हाम्रो जीवनको पृष्ठभूमि हो। तपाईँ र म पनि त्यो उजाड स्थानमा परिवार भए तापनि एक्लो महसुस गरिरहेको, हुरुहुरु निर्जन गर्ने आज यो संसारमा हामी बाँचिरहेका थियौँ, त परमेश्वरले तपाईँ र मलाई पनि भेटाउनु भयो अनि भेटाएर प्रभुको घरको दर्शन बेतेल दिनुभयो। यद्यपि सुरु सुरुमा क्रिस्चियन हुँदा बक्तिसमा मात्रै लिँदा बाइबल पढ्दा चर्च 10-15 वर्ष जाँदाखेरि 20 वर्ष जाँदा पनि धेरै विश्वासीको परमेश्वरप्रतिको मूल्याङ्कन द अन्डरस्ट्यान्डिङ टुवर्ड्स गड्स अफ मेनी बिलिभर्स कस्तो हुन्छ भनेदेखि चाहिँ भेरी भेरी लिमिटेड, एकदमै सीमित हुन्छ। अझ खालि प्रोटेक्सन मात्रै माग्ने, सुरक्षा मात्रै माग्ने अनि इन्कम बढाइ माग्ने यस्तो मात्रै हुन्छ। तर परमेश्वरले याकुब जस्तो मान्छेलाई प्रोग्रेसिभ प्रकारले, उन्नतिशील प्रकारले बढाएर चाहिँ अर्को जग्गामा पुर्याउने इच्छा गर्नुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै याकुबलाई म्याच्युरिटीमा, प्रौढतामा लान चाहनुहुन्छ। त्यो चाहिँ के थियो भन्दा आज हामी पाउँछौँ यो कुरा उत्पत्तिको किताब 32 अध्यायमा त्यो कुरा हामी पाउँछौँ। 32 अध्यायमा जाँदाखेरि हामी एउटा कुरा के पाउँछौँ भनेदेखि चाहिँ याकुबलाई परमेश्वरले अर्कै जग्गामा लानुभयो। त्यति दिनसम्म याकुबले धन सम्पत्ति स्वास्नी जग्गा जमिन आज इमेन्स प्रपर्टीलाई उसले के गरेको थियो, एक्युमुलेट गरेको थियो, आज थुपारेको थियो, अनि परमेश्वरले हेर्नु भएको थियो। तिम्रो सम्पत्ति म हो, मेरो सम्पत्ति तिमी हो, किन भन्दाखेरि भजनको किताब 16:5-6 बताउँछ कि हाम्रो सम्पत्ति पनि प्रभु हो, रहिरहने सम्पत्ति। यो कुरा परमेश्वरको सम्पत्ति अघि हामीले व्यवस्था विवरण किताब 32:9 पढ्यौँ भने आज हाम्रो सम्पत्ति पनि प्रभु हुनुहुन्छ। हामीले यो कुरा जीवनकालमा महसुस गरेनौँ, यो कुरालाई हामीले अन्डर एस्टिमेट गऱ्यौँ, यसलाई गलत प्रकारले बुझ्यौँ भनेदेखि हामीले पनि धेरैवटा कुरा यस्तो अठ्याएर बसेका हुन्छौँ जसले साँचो सम्पत्तिलाई अठ्याउनदेखि हडप्नदेखि हामीलाई वञ्चित गरेर राखेको हुन्छ। यो कुरा भजनको किताब 16:5 लेखेको छ कि प्रभु चाहिँ मेरो के हुनुहुन्छ, पैतृक सम्पत्ति हुनुहुन्छ भनेर लेखेको छ। त्यसले गर्दा रेसिप्रोकल अथवा दोहोरो कुरा बुझ्नुपर्छ, परमेश्वरको सम्पत्ति हामी हो, हाम्रो पनि सम्पत्ति चाहिँ के हो, परमेश्वर हुनुहुन्छ। अनि यो कुरालाई बुझाउनको लागि तपाईँ र मलाई पनि परमेश्वरले एउटा प्रोसेसबाट, प्रक्रियाबाट लानुहुन्छ। किन भन्दाखेरि हामीले बुझ्नुपर्छ, कतिचोटि हामी शरीरमा स्वास्थ्यमा भर परेका हुन्छौँ अनि हामीलाई थाहा हुँदैन म त खाना राम्रो पच्छ, डाइजेस्टिभ सिस्टम मेरो राम्रो छ, मलाई निन्द्रा राम्रो लाग्छ, अहिलेसम्म रोग लागेको छैन भनेर भन्छौँ, तर चाल्न पाइकन हाम्रो दाँत खुस्किँदै जान्छ, कपाल सेतो हुँदै जान्छ। अनि अय्युबको किताब बुक अफ जब 14:19 भन्छ, बिस्तारै बिस्तारै पानीले ढुङ्गा खाए जस्तै हामीहरूको स्वास्थ्यले पनि हामीलाई धोका दिन्छ। अनि कतिचोटि सम्पत्ति भेला गरेको हुन्छ, हामीले सम्पत्तिमा आड परेका हुन्छौँ। यो कुरो भजनको किताब 23 अध्यायको हितोपदेशको किताब 23 अध्यायको 4-5 पदमा भन्छ, सम्पत्तिको पनि पखेटा लागेर जान्छ, सम्पत्तिले पनि हामीलाई के हुन्छ, धोका दिन्छ भन्छ। अनि धेरैजना मान्छेले एडुकेसन शिक्षामा भरोसा परेका हुन्छन् अनि यो शिक्षा पनि के हो, संसारको शिक्षा हो। जति नै पढे तापनि, जति नै ज्ञानी भए तापनि, उपदेशको किताब 1:18 हुन्छ, जति पढ्यो जति बुद्धि हासिल गर्यो त्यति पिर मात्रै हुन्छ। त्यसले गर्दा हामी डक्टरलाई, इन्जिनियरलाई, ठुल्ठुलो मान्छेलाई देखेर यो चाहिँ सायद यो मान्छे सेटिस्फाइड छ होला, यो चाहिँ एकदमै सन्तुष्ट छ होला भनेर भन्नु, कहिल्यै 2-3 दिन छोराछोरी लिएर कहीँ घुम्न जाने उसको टाइम पनि हुँदैन। अनि कतिजना मान्छेले सुन्दरतालाई आज सुमसुम्याएर अथवा सुसार गरेर सुन्दरताको पछाडि लागेर जहिले ऐना हेरेर गमक्क हुने गर्छन्, आफैले आफैलाई कङ्ग्रेचुलेट गर्ने गर्छन्। त सुन्दरता पनि भ्रम हो, यो हितोपदेशको किताब 31 अध्यायमा हामी लेखेको पाउँछौँ। अनि यो परमेश्वर जो चाहिँ हाम्रो रहिरहने सम्पत्ति हुनुहुन्छ, हाम्रो स्वास्थ्य भन्दा, विद्या भन्दा, बुद्धि भन्दा, हाम्रो सुन्दरता भन्दा, सबैभन्दा पक्रिनु पर्ने कुरा चाहिँ परमेश्वर हो। त्यसले गर्दा कतिचोटि हाम्रो फ्यामिली अथवा परिवार पनि हामीले परमेश्वरलाई सम्पत्ति बनाउने कुरामा अवरोधको कारण हुन्छ। त्यही त रवि समुसीले मत्तीको किताब 10:37 जस कसैले आमा बाउ दाजु भाइ दिदी बहिनीलाई मभन्दा ज्यादा माया गर्छ त्यो मेरो चेला हुन सक्दैन भनेर मत्तीको बुक अफ म्याथ्यु 10:37 भन्नुभयो। त्यो पनि हामीले बुझ्नु, कतिचोटि
चर्च पनि हाम्रो निम्ति के हुन्छ एउटा अफेन्स हुन्छ। चर्चमा हामीले जसलाई भरोसा परेका हुन्छौँ, चर्चकै मान्छेले तपाईँको विपरीतमा उठ्न सक्छ, चर्चकै मान्छेले तपाईँको दुःख नबुझिदिन सक्छ। यो कुरो प्रेरित पावललाई पनि भएको थियो। दोस्रो तिमोथीको किताब 4:16 हामी पाउँछौँ, पहिलो र दोस्रो प्रतिवादमा कोही पनि मसँग खडा थिएन, म एक्लै छु भनेर भनेको छ। त्यसले गर्दा यो कुरा युहन्नाको किताब 16:32 पनि 12 चेलाले प्रभु येशू मसीहलाई त्यागेका थिए अनि प्रभु येशू मसीह एक्लो हुनुभएको थियो। यसले के कुरो बताउँछ भनेदेखि चाहिँ परमेश्वरलाई नै सम्पत्ति बनाएर उहाँमै आनन्दित भएर उहाँमै भर परेर उहाँमै ढल्केर बाँच्ने जीवन हाम्रो होस्। हामीले छोरा छोरी बाल बच्चा विद्या बुद्धि सम्पत्ति स्वास्थ्यलाई चाहिँ माध्यमिक अथवा सेकेन्डरी बनाउनुपर्छ, प्राइमेरी चाहिँ गडलाई बनाउनुपर्छ भन्ने उद्देश्य चाहिँ याकुबको जीवनमा परमेश्वरले पढाउन चाहनुहुन्थ्यो। अनि कतिचोटि हामीहरूको मिनिस्ट्री सेवाकाई पनि अवरोध भएको हुन्छ, सेवाकाई पनि मूर्ति भएको हुन्छ, अनि स्वार्थ म भन्ने कुरा पनि के भएको हुन्छ, तपाईँले परमेश्वरलाई हडप्नको लागि त्यसले पनि बाधा दिएको हुन्छ। अनि त्यसले गर्दा मत्तीको किताब 22:37 चाहिँ के लेखेको छ भन्दा, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई सारा मन सारा बल सारा प्राण सारा बुद्धिले प्रेम गर भनेको छ। भन्नु मतलब चाहिँ तपाईँ र मेरो जीवनकालमा चाहिँ तपाईँ र मेरो परमेश्वरलाई चाहिँ यति साह्रो ज्यादा प्राथमिक जग्गा दिएर राख्नुपर्छ, खानाभन्दा वस्त्रभन्दा घरभन्दा स्वास्नीभन्दा छोराछोरीभन्दा ज्यादा माया गर्नुहुन्छ, किन हाम्रो हकको सम्पत्ति उहाँ हुनुहुन्छ। अनि उहाँले पनि तपाईँ र मलाई प्राप्त गर्नको लागि स्वर्गको विभव छोडेर चाहिँ यति टाढा क्रुसमा आएर चाहिँ सम्पूर्ण रीतिले तपाईँले मेरो निम्ति दिइहाल्नु भयो, केही राख्नु भएन, केही राख्नु भएन। तपाईँ र मलाई प्राप्त गर्नको लागि बेइज्जतीमा जानुभयो, शर्मिन्दामा जानुभयो, अर्धनग्नमा जानुभयो, ठुकाइमा जानुभयो, कुटाइमा जानुभयो, किन उहाँको सम्पत्ति चाहिँ ठुलो विश्वरूपी मञ्च घर भए तापनि सम्पत्ति छोराछोरी हराउनु भएको थियो, अनि उहाँले त्यो पुनर्प्राप्त गर्नको लागि त्यति साह्रो ज्यादा प्राण दिनुभयो। त्यसले गर्दाखेरि चाहिँ आज परमेश्वरले याकुबलाई बिस्तारी बेतेलदेखि कहाँ लानुभयो, पनियलमा लानुभयो। यो कुरा उत्पत्तिको किताब 32:1 हामी पाउँछौँ। अब समय छोटो भएकोले गर्दा सबै पद हामी पढिबस्न भ्याउँदैनौँ, अनि तपाईँले त्यसमा नोट गर्नुपर्छ अनि घरमा गएर तपाईँले पढ्नुपर्छ। त्यसो गर्दा मैले भन्न चाहेको कुरा तपाईँले बुझ्नुहुन्छ, परमेश्वरले तपाईँलाई मलाई जीवनमा एक्लो पार्नुहुन्छ, यो कुरा जहिले पनि हामी बिर्सिनु हुँदैन। एक्लो पार्नुहुन्छ, एक्लो पारेर चाहिँ एक दिन हामीलाई निराशपनबाट पनि जान दिनुहुन्छ। कतिचोटि साँचो विश्वासीले प्रभुलाई खोज्दैछ भने दामी घरमा बसे तापनि खिन्नता प्रकट हुन्छ, दामी गाडीमा चढे तापनि खिन्नता प्रकट हुन्छ, आँखामा आँसु हुन्छ। किन भन्दा परमेश्वरलाई चाहिँ म कसरी हडपौँ, कसरी आफ्नो बनाऊ, कसरी नजिकै जाउँ, त्यो प्रकारको भावना आइसकेपछि कतिचोटि दामी घर जग्गा जमिन भए तापनि एक्लो महसुस हामीले गर्छौँ। अनि परमेश्वरले याकुबलाई उत्पत्तिको किताब 32:24 आज 22-23 पढ्यो भने धेरै सम्पत्ति लिएर उनी एउटा यपकोपको फाँच पार गर्न लागेका थिए, तर परमेश्वरले देख्नुभयो तैँले जीवनमा धेरै कुरो हडपिस, आफ्नो बनाउन कोसिस गरिस्, त्यो चाहिँ रहिरहने स्थायी सम्पत्ति होइन, स्थायी सम्पत्ति चाहिँ म हुँ जीवनकालमा, यो कुरा बुझिराख भनेर बताउनको लागि बुक अफ जेनेसिस च्याप्टर 32:24 गड मेक याकोब एलोन अन द वे, एक्लो पार्नु भयो, एक्लो पारेर चाहिँ अन्त के गर्नुभयो, स्वर्गदूतमा भएर प्रभु येशू मसीहले परमेश्वरले याकुबसँग कुस्ती लड्नु भयो, अनि कुस्ती लड्दै गयो, कुस्ती लड्दै गयो। उज्यालो हुने बेलामा चाहिँ याकुबले सायद रियलाइज गरे होला, बुझ्यो होला कि मैले जति पनि जीवन जिएँ लोभ लालचले गर्दा आफ्नो बनाउन कोसिस गरेँ, जुन कुरो चाहिँ रहिरहने होइन रहेछ, क्यार अब म मर्छु कि क्या हो भनेर परमेश्वरको स्वर्गदूतको हातमा उनले एकदमै मृत्युको सामना गर्नु पर्यो। त्यति बेला इट वाज बिट लेट, ढिलो भइसकेको तर पनि याकुबले रियलाइज गरे, अनि याकुबले अन्तमा परमेश्वरलाई मलाई छोडेर नजानुहोस्, मलाई छोडेर नजानुहोस् भनेर, जुन मान्छेले संसारमा धेरैवटा कुरा ग्र्याब गर्नको निम्ति हडप गर्नको लागि चाहेका थिए, अहिले चाहिँ उनले लास्टमा गएर परमेश्वरलाई ग्र्याब गरिरहेका थिए, परमेश्वरलाई हडपिरहेका थिए, मलाई छोडेर नजानुहोस्, मलाई छोडेर नजानुहोस्। त्यसको मतलब उनले जाने रहिरहने सम्पत्ति चाहिँ तपाईँ हुनुहुँदो रहेछ, यो कुरो हामी यहाँनिर पाउँछौँ 26। अनि उहाँले भन्नुभयो मलाई जान देऊ किनकि उज्यालो हुँदैछ, अनि उनले भने जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईँलाई जान दिने छैन। के चाहिँ आशिष मागेको? संसारमा क्रिस्चियनहरूले आशिषलाई धन सम्पत्ति आशिष, छोराछोरीको विद्या बुद्धि आशिष, डक्टर इन्जिनियर भयो स्वास्थ्य भयो आशिष, यो सबै कुरालाई आज आशिषको सूचीमा राखेको हुन्छ। तर याद गर्नुहोस् यो सबै भौतिक आशिष हो, छोडेर जाने आशिष हो, रहिरहने आशिष रहिरहने सम्पत्ति चाहिँ परमेश्वर हुनुहुन्छ। अनि याकुबले जीवनको अन्ततिर जाने कि रहिरहने सम्पत्ति चाहिँ परमेश्वर हुनुहुँदो रहेछ भनेर परमेश्वरले हडपिरहेका थिए। अनि त्यसो हुँदा चाहिँ
उनी अर्को जग्गामा आइपुगे, हिजोलाई पनिएल भन्छ तीस पद, याकुबले त्यस ठाउँको नाम पनिएल राखे, किनकि मैले परमेश्वरलाई आम्ने सामने देखेको छु र पनि मेरो प्राण बाँचेको छ। त्यसले गर्दा परमेश्वरले याकुबलाई कहाँ ल्याउनु भयो, पनिएलमा ल्याउनु भएको थियो। अनि जब तपाईँ र मैले पनि हाम्रो जीवनकालमा जान्दा जान्नु पर्दो रहेछ एउटा कुरा, मैले पनि जीवनमा धेरैवटा कुरा भोगेँ, चेते अनि मैले चाल पाएँ, अन्तमा गएर मलाई नि कस्तो लाग्थ्यो भनेदेखि चाहिँ स्वास्थ्य हुन्जेलसम्म मलाई अर्कै प्रकारको मिठास थियो, तर जब स्वास्थ्य डिग्रेड हुँदै गयो मैले रियलाइज गरेँ यो पनि धोका रहेछ भनेर। घर बनाएर पनि आज कहिले सकिँदैन रहेछ, यो पनि एउटा धोका रहेछ। अनि जति धेर त्यति आज पिर पनि हुँदो रहेछ, एक कुरा। अर्को कुरो, छोराछोरी बालबच्चा परिवार छ भने पनि गर्व गर्ने कुरा होइन, परमेश्वरलाई धन्यवाद दियो तर त्यसमा गर्व गर्नु हुँदैन। किन भन्दा कतिचोटि धेरै क्रिस्चियनहरूले अनुभव गरेको छ, मत्तीको किताब 10:11 पदमा हामी लेखेको पाउँछौँ कि छोराछोरीले आमा बाबुलाई बेच्ने दिन आउँछ भन्छ। आमा बाबु आत्मिक होला अथवा आमा आत्मिक होला, बाउ आत्मिक होला, छोरो नहोला, एक दिन त्यो एउटा अड हुन्छ त्यो बाउ, किनभने आत्मिक मान्छे जहीँ पनि अड हुन्छ, अप्ठ्यारो हुन्छ, गाँडो हुन्छ। यो कुरा गलती 4:32 पदमा हुन्छ, शारीरिकले आत्मिकलाई सताउँछ। अनि धेरै आमा बाउले छोराछोरीकोबाट परिवारकोबाट ताड्न पाएका छन्, प्रतिताड्न पाएका छन्। अनि त्यही त कतिचोटि हामी परिवारलाई गर्व गर्छौँ तर धेरैचोटि परिवारका लोकहरू पनि शत्रु हुन्छन् भनेर लेखेको छ। यो कुरा भन्नु मतलब हामीले छोराछोरीलाई शत्रु मान्नु, परिवारलाई शत्रु मान्नु भनेको होइन, आत्मिक जीवनमा वृद्धि गर्ने र बढोत्तरी गर्ने र परमेश्वरलाई हडप्ने हो भनेदेखि चाहिँ याद गर्नुहोस्, संसारको मान्छे जस्तै क्लोज मान्छे पनि शत्रु हुन सक्छ। जसरी अयुबले परमेश्वरलाई ज्यादा एकदमै हडप्न कोसिस गर्दा उनकै स्वास्नी पनि शत्रु भएको थियो। कतिचोटि स्वास्नी शत्रु, कति लोक्ने स्वास्नी शत्रु, कति छोराछोरी शत्रु हुन्छ आत्मिक जीवनमा। यो कुरा एकदमै, त्यो त प्रभु यीशुमसीह एकदमै रियलिस्टिक हुनुहुन्छ, यथार्थवादी हुनुहुन्छ, उहाँले भनेको कुरालाई पत्याए भने कहिल्यै धोका हुँदैन। त्यसले गर्दा हामीले प्राथमिक जग्गा, वी मस्ट किप प्री इमिनेन्स, प्राइमेरी प्लेस टु आवर गड, हि इज द लास्टिङ इटर्नल इनहेरिटेन्स अफ अस, हामीहरूको सम्पत्ति चाहिँ उहाँ हुनुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसले गर्दा यो कुरो नबुझ्दाखेरि धेरै कुरोले अल्मारा लान्छ। अब याद गर्नुहोस्, प्रेतको किताब 17:25 पद पढ्यो भने तत्काल नाकमा सास कसले दिन्छ, परमेश्वरले दिनुहुन्छ। अनि प्रेतको किताब 17:28 पद पढ्दाखेरि उहाँको कारणले गर्दा मात्रै हामीहरूको बडीको मुभमेन्ट हुन्छ, बुक अफ एक्ट्स चेप्टर 17:28। अनि भर्स 26 पढ्दाखेरि उहाँले नै कहाँ जन्मिनु, कहाँ हुर्किनु, कस्तो घर हुन्छ, कस्तो स्वास्नी हुन्छ, छोराछोरी हुन्छ, हाम्रो सीमाना उहाँले डिमार्केट गरेको हुन्छ यो कुरा। अनि संसारमा तपाईँले मैले केही पायौँ भने पनि गस्पेल अफ जोन च्याप्टर 3:27 3:27 पद अनुसार कुनै पनि कुरो पाउनु नपाउनु परमेश्वरको हातमा छ। भोलि बिहान उठ्दाखेरि हामी मरिराखेको हुनसक्छौँ, भोलि बिहान उठ्दा हामीले बिहानको उज्यालो देख्न पनि सक्छौँ, नदेख्न पनि सक्छौँ। अनि अयुबको किताब 7:1 पद पढ्दा एक एक दिन, सिङ्गल डे चाहिँ हामीले ज्यालादारी डेली वेजेसमा काम गर्ने मान्छेले थापे जस्तै दिन थाप्नुपर्छ। भनेपछि गड इज इन कन्ट्रोल अफ एभ्रिथिङ, हामीहरूको गड परमेश्वर सबै कुराको स्रोत हुनुहुन्छ। जब हामी परमेश्वरलाई त्यो प्रकारले देख्छौँ, भजनको किताब 16:8 पदमा देख्छौँ, 6 पदमा देख्छौँ, उहाँ नै मेरो पैतृक सम्पत्ति हुनुहुन्छ, उहाँले मेरो कचौराको भाग हिस्सा कायम राख्नुहुन्छ, के पाउनु के नपाउनु, भोलिको दिन उठ्दा बा मुखमा सीता पस्ने हो कि होइन, भोलिको दिन देख्न पाउने हो कि होइन, सबै कुरा परमेश्वरको नियन्त्रणमा छ। अनि परमेश्वरलाई जब हामीले त्यसरी देख्न थाल्छौँ, हाम्रो स्वास्नी भन्दा, छोराछोरी भन्दा, घर भन्दा, स्वास्थ्य भन्दा, विद्या भन्दा, बुद्धि भन्दा उहाँ प्यारो हुन थाल्नुहुन्छ। अनि प्यारो भइसकेपछि चाहिँ आज हामीले उहाँलाई ज्यादा माया पनि गर्न थाल्छौँ, किनभने उहाँ चाहिँ सब कुछ हो, उहाँको अगाडि हामीले लेखा दिनुपर्छ एउटा कुरा। त तब जब हामी यस प्रकारले परमेश्वरलाई चिनेका हुँदैनौँ, हाम्रो क्रिस्चियन जीवन पनि एकदमै तपाईँको कस्तो हुन्छ भनेदेखि चाहिँ अप्स एन्ड डाउन्स हुन्छ। हामीहरूको क्रिस्चियन लाइफ अप्स एन्ड डाउन्स भनेको चाहिँ तलमाथि तलमाथि, हामीहरूको क्रिस्चियन जीवनको ग्राफ चाहिँ तल र माथि कुदिरहेको हुन्छ, घरिको बेला खुसी, कोही बेला दुःखी हुन्छ। किन भन्दाखेरि हामीले बुझेको हुँदैन, के बुझेको हुँदैन भन्दाखेरि संसारको मान्छेको चाहिँ परिस्थितिमाथि आनन्द निर्भर गर्छ। परिस्थिति राम्रो भयो, इन्भाइरोमेन्ट सर्कमस्टान्सेस फेभरेबल भयो भनेदेखि चाहिँ द पिपल अफ वर्ल्ड आर ह्याप्पी, है एकदमै खुसी हुन्छन्। तर परिस्थिति जब गडबड हुन्छ उनीहरू दुःखी हुन्छन्। अनि प्रभु यीशु मसीहले चाहिँ कहिले पनि यो भन्नु भएन, संसारमा तिमीलाई शान्ति हुन्छ भन्नु भएन। यो कुरा
हामी क्रिस्चियनले बुझ्नुपर्छ। युन्नाको किताब 16 अध्यायको द गस्पेल अफ जोन च्याप्टर 16 वर्स 33 भन्छ, इन द वर्ल्ड यु सेल ह्याभ ट्रिबुलेसन, संसारमा तिमीलाई सङ्कष्ट हुन्छ, बट इन मी यु सेल ह्याभ पिस। भनेको चाहिँ के भन्दा चाहिँ हाम्रो शान्ति चाहिँ प्रभु यीशु मसीहमा छ। किन? प्रभु यीशु मसीह कहिले परिवर्तन हुनुहुन्न, सर्कमस्टान्सेस परिवर्तन हुन्छ, परिस्थिति परिवर्तन हुन्छ, हेल्थ परिवर्तन हुन्छ, परिवार परिवर्तन हुन्छ, सरकार परिवर्तन हुन्छ, वेदर परिवर्तन हुन्छ, इन्कम परिवर्तन हुन्छ, तर परमेश्वर कहिले परिवर्तन हुनुहुन्न। त्यसले गर्दाखेरि चाहिँ हाम्रो शान्ति चाहिँ परमेश्वरमाथि अडिएको छ भने इन मी यु शेल ह्याभ पिस, उहाँमा हामीलाई शान्ति हुन्छ। त्यस कारण त प्रभु यीशुले भन्नुभयो, संसार रुन्छ कराउँछ, ए संसार खुसी मनाउँछ, तिमीहरू रोइरहेका हुन्छौ भनेर भन्नुहुन्छ। अनि प्रभु यीशुले यो पनि भन्नुभयो, ममा चाहिँ रमाऊ भन्नुभयो। अब उहाँले घरि रमाऊ भन्नुहुन्छ, घरि रो भन्नुहुन्छ। के भनेको भन्दाखेरि चाहिँ पृथ्वी तलमा धेरैवटा कुरामा हामी रुनुपर्छ। प्रभु यीशुले आज के भन्छ लाजरसको कब्रस्थानमा जानुभयो, त्यहाँ गएर रुनुभयो। यसायाको किताब 53 अध्यायको 4 पदमा 3 पदमा हामी पाउँछौँ, प्रभु यीशु मसीहलाई शोकको व्यक्ति भनिएको छ। त उहाँ शोकित हुनुहुन्थ्यो, उहाँ रुनुहुन्थ्यो, त किन उहाँले हामीलाई चाहिँ प्रभुमा चाहिँ आनन्द गर भनेको चाहिँ परिस्थितिलाई हेरेर चाहिँ त नरमाउनु, परिस्थिति चाहिँ एकदम जटिल हुन सक्छ, तर इन मी ममा चाहिँ तिमीलाई आनन्द हुन्छ। रिजोइस इन द लर्ड, प्रभुमा चाहिँ तिमी रमाऊ। त्यस कारण त प्रिय हो, हाम्रो प्रभुले हामीलाई उहाँमा चाहिँ आनन्दित भएको इच्छा गर्नुहुन्छ। त्यसले गर्दा जब हामी परमेश्वर चाहिँ स्वर्गमा बसेर सबै कुरो नियन्त्रण गरिरहेको देख्छौँ, त्यति घडी हामीले परमेश्वरको सर्वोपरितालाई, उहाँको सोभरेन्टीलाई हामीले माथ गरिरहेका हुन्छौँ। प्रभु, सास फेर्नु पनि तपाईँबाट रहेछ, पाउनु पनि तपाईँबाट, नपाउनु पनि तपाईँ, मर्नु पनि तपाईँबाट, जन्मिनु पनि तपाईँबाट, केही कुरो पाउनु पनि युना तिना 27 संसार तपाईँबाट रहेछ, गुमाउनु पनि त तपाईँबाट रहेछ भनिसकेपछि हामी सबै कुरामा उहाँको नियन्त्रण देख्छौँ। त्यो त अहिलेको किताब 9 अध्यायको 12 पदमा उहाँले दिनुहुन्छ, खोसेर पनि लानुहुन्छ। अब जस्तो त्यहाँनिर दाजु रुबेनलाई लानुभयो, दाजु रुबेनको राम्रै स्वास्थ्य थियो, अब प्रभुले लगिहाल्नु भयो। त्यसले गर्दा एउटा क्रिस्चियनले चाहिँ प्रभुलाई कसरी हेर्नु अरे, प्रभु चाहिँ हाम्रो सेलेरी हो, सेलेरी भनेको हाम्रो तनखा हो, लर्ड इज आवर सेलेरी। कसरी भन्दा हामी सेवा गर्छौँ, तर हाम्रो चाहिँ के छ त सेलेरी भन्दा, गड हिमसेल्फ इज आवर सेलेरी, गड हिमसेल्फ इज आवर वेजेस, गड हिमसेल्फ इज आवर इटर्नल के भन्छ इनहेरिटेन्स हो। त्यसले गर्दा तपाईँहरू मेरो छोराछोरी बालबच्चा परिवार चाहिँ बोनस मात्रै हो, यो कुरा हामीले याद गर्नु पर्यो। एउटा कम्पनीमा काम गर्ने मान्छेले महिनाभरि काम गर्छ अनि महिना मरिसकेपछि सेलेरी पाउँछ, तर समटाइम्स द कम्पनी गिफ्ट सर्टेन एमाउन्ट अफ बोनस हुन्छ, बोनस दिन्छ, तर त्यो बोनस चाहिँ त्यो फाल्टु त्यो पैसा चाहिँ कतिचोटि कम्पनीले विथड्र पनि गर्छ, दिँदैन, कतिचोटि रोकिदिन्छ। त्यस्तै प्रकारले तपाईँ र मैले परमेश्वरलाई चाहिँ आफ्नो धन बनाएका छौँ भने उहाँलाई प्राथमिकता जग्गा दिएका छौँ, प्रि इमिनेन्स दिएका छौँ, प्राइमेरी प्लेसमा राखेका छौँ भनेदेखि चाहिँ हाम्रो स्वास्नी छोरा छोरी बाउ आमा चाहिँ बोनस जस्तो मात्रै हो, प्रभुले उठाएर लान पनि सक्नुहुन्छ। हामी बोनसको लागि काम गरेको होइन, हामी त वेजेसको लागि, सेलेरीको लागि काम गरेको। त्यसले गर्दा प्रभुले कतिचोटि हाम्रो प्रियजनहरूलाई उठाएर पनि लानुहुन्छ, अनि उठाएर लाँदाखेरि पनि उहाँको सर्वोपरि हातलाई हामीले देख्नुपर्छ। त्यसो गर्दा हामी डगमगाउँदैनौँ। त्यसले गर्दा जुन मान्छेले त्यो सर्कमस्टान्सेसलाई हेर्छ, परमेश्वरको दृष्टिकोणबाट हेर्छ, प्रभु म पृथ्वी तलमा एक्लो हो, एक्लै जन्मेको, एक्लै मर्नुपर्छ एक दिन, तपाईँले मलाई सर्टेन बोनस दिनुभयो, छोराछोरी दिनुभयो, हेल्थ दिनुभयो, विद्या दिनुभयो, ओके, तर मेरो रहिरहने सम्पत्ति चाहिँ हेल्थ पनि होइन, छोराछोरी पनि होइन, बोनस होइन, सेलेरी चाहिँ तपाईँ हुनुहुन्छ भनेर भनेको छ भनेदेखि समटाइम्स द कम्पनी क्यान विथड्र द बोनस, अथवा मेरो छोराछोरीलाई, मेरो स्वास्थ्यलाई, मेरो बाउलाई, मेरो आमालाई प्रभुले उठाएर पनि लान सक्नुहुन्छ। यो कुरा अहिलेको किताब 9 अध्यायको 12 पदमा लेखेको छ। अनि जब हामीले परमेश्वरलाई सिंहासनमा स्वर्गमा बसेर चाहिँ सबै कुरा नियन्त्रण गरेको, कन्ट्रोल गरेको, गभर्न गरेको देख्छौँ, हाम्रो होस फर्किन्छ भनेर दानियलको किताब 4 अध्यायको 34 र 35 पदमा लेखेको छ। त्यहाँबाट अन्य जति राजा थियो, राजा भनेको लडतरो मान्छे राजा हुँदैन, बुद्धिजीवी भयङ्कर मान्छे मात्रै राजा हुन्छ, पब्लिक सपोर्ट पाएको मान्छे मात्रै राजा हुन्छ, राजाको मुखी विद्या हुन्छ, बुद्धि हुन्छ, तर त्यो राजाले परमेश्वरलाई नचिनेको कारणले गर्दा ऊ पनि मूर्ख भएको थियो, पशुसर भएको थियो, अनि ऊ कमसेकम 7 वर्ष झार खाँदा हिँडिरहेको थियो, नङ्ग्रा पलाइसकेको थियो। 7 वर्षको अन्तराल पछाडि चाहिँ के भयो, एक दिन त्यो राजाको होस फर्किँदा त उसले के गर्यो,
सिंहासनमा परमेश्वरलाई देखेको दानियलको किताब चार अध्यायको 35 र 26 पदमा यो कुरा पाउँछ है, 34 र 35 पदमा। अनि ती दिनहरूमा अन्तमा नबुकदनेजरले आफ्ना आँखाहरू स्वर्गतिर उठाए र मेरो समझ म कहाँ फर्केर आए। हेर्नुहोस् त कतिचोटि हामीहरूको अक्कल गुम भएको हुन्छ, हामीलाई कसले याद गर्छ र मलाई त कसले याद गर्छ र अथवा प्रभुले पनि बिर्सिनु भयो कि क्या हो इत्यादि इत्यादि। हामी वरिपरिको सर्कमस्टान्सेसलाई हेर्छौँ, परिस्थितिलाई हेर्छौँ, प्यानिक हुन्छौँ। जस्तो हाम्रो दाजु रुबेनको श्रीमती कहाँ धरानमा हुनुहुन्छ, छोराहरू उहाँ छन्, अब यो परिस्थिति क्रिएट भयो अनि क्रिएट हुँदाखेरि प्यानिक हुन्छ, किन के भयो होला इत्यादि। खास गरी केही पनि भएको हुँदैन, परमेश्वर सिद्ध हुनुहुन्छ, उहाँको मार्ग सिद्ध छ भनेर लेखेको छ बाइबलमा। उहाँले कहिले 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 गल्ती गर्नुहुन्छ, एउटा गल्ती भने उहाँबाट हुँदै हुँदैन। उहाँ यति साह्रो पर्फेक्ट हुनुहुन्छ, उहाँको उहाँले कतिवटा कुराको एकाउन्ट दिनु पनि हुन्न भनेर म पढिहाल्छु। पहिला अयुबको किताब 33 अध्यायमा आउनुहोस्, हामी मान्छे जातिले परमेश्वरलाई सबै कुराको हिसाब माग्यो भनेदेखि अहिले उहाँले दिन पनि भ्याउनुहुन्न, किनभने हाम्रो दिमागले घर परिवार सम्हाल्न सक्दैन, हाम्रो दिमागले एउटा हिस्ट्री किताब पढेर सक्दैन, एउटा गणितको किताब पढेर सक्दैन, भूगोलको किताब पढेर सक्दैन, हामी आफ्नै नसाभित्र पाचन प्रक्रियालाई हामी बुझ्न सक्दैनौँ, हाम्रो दिमाग कसरी चल्छ हामीलाई थाहा हुँदैन। अनि परमेश्वरले सबै कुराको एकाउन्ट हामीलाई दिन पनि सक्नुहुन्न भनेर अहिलेको किताब 33 अध्यायको 13 पदमा छ, किनकि तपाईँ किन उहाँसँग लड्नुहुन्छ, किनकि उहाँले आफ्नो कुनै पनि कुराको लेखा दिनुहुन्न। हेर्नुहोस् हामी चाहिँ एउटा नानी जस्तो मात्रै हो, नानीले ठुलो बाउले के कस्तो प्रकारको डिलिङ गर्दैछ, व्यवहार गर्दैछ, बिजनेस कसरी चलाउँदैछ, मान्छे कसरी हातमा राख्दैछ, त्यो नानीलाई केही न केही नानी बाउको काखमा आमाको काखमा सुत्न पाएर खाना पाए भयो। त्यस्तै प्रकारले अन्डरस्ट्यान्डिङ त्यो समझ चाहिँ एकदम हामीहरूको चाहिँ लिमिटेड हुन्छ, इन कम्पेरिजन टु गड आवर अन्डरस्ट्यान्डिङ एन्ड आवर नलेज इज भेरी भेरी लिमिटेड, वी क्यानट कम्प्रिहेन्ड द थिङ्स एन्ड एकाउन्ट्स अफ गड अल टुगेदर। त्यसले गर्दा हामीले चाहिँ अलवेज हामीले चाहिँ परमेश्वरको कुरालाई आज मात गर्न सक्दैनौँ। त्यसले गर्दा हामीले जहिले पनि संसारमा एउटा क्रिस्चियन भएको कारणले गर्दा परमेश्वरको सर्वपरितालाई, उहाँको सोभरेन्टीलाई, गड इज इन कन्ट्रोल अफ एभ्रिथिङ भन्ने कुरालाई जहिले हामीले के गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ। त्यसो गर्दा हामीले कतिवटा कुरा बुझ्दैनौँ, सर्कमस्टान्सेसमा भएर परिस्थितिमा भएर परमेश्वरलाई हेर्नु हुँदैन। वी मस्ट नट सी गड फ्रम आवर सर्कमस्टान्सेस, बट वी मस्ट अलवेज गेज अपन आवर लर्ड, गेज अपन द सर्कमस्टान्सेस फ्रम द भ्यू पोइन्ट अफ आवर गड। भन्नु मतलब परिस्थितिबाट परमेश्वरलाई हेऱ्यो भने हामी विचलित हुन्छौँ, तर परमेश्वरको दृष्टिकोणबाट परिस्थितिलाई हेऱ्यो भनेदेखि केही जस्तो पनि लाग्दैन। किनभने यो कुरा भजनको किताब 93 अध्यायमा लेखिएको छ, हामी पढ्नुपर्छ यो कुरा भजनको किताब 93 अध्यायमा, साम्स 93 हामी यो कुरा पाउँछौँ, 93 हामी पाउँछौँ 2 पद सनातनदेखि नै, 93:2-3-4 सनातनदेखि नै तपाईँको सिंहासन स्थिर छ, भनेपछि गड इज इन कन्ट्रोल, हि इज अन द थ्रोन भनेको अनन्त कालदेखि नै तपाईँ हुनुहुन्छ। हे परमप्रभु, बाढहरू उर्लिएर आएका छन्। हेर्नुहोस् त सर्कमस्टान्सेस कस्तो हुँदोरहेछ, बाढहरू उर्लिएर आएका छन्, बाढहरूले आफ्नो आवाज मचाएका छन्, बाढहरूले आफ्ना छालहरू उर्लाएका छन्। चारपद उच्चमा हुनुहुने परमप्रभु महासागरको गर्जनभन्दा, समुद्रका शक्तिशाली तरङ्गहरूभन्दा पनि शक्तिशाली हुनुहुन्छ। भनेपछि चाहिँ त्यो बाढमाथि, त्यो वेभ्समाथि, त्यो एकदमै के भन्छ बोइस्टरस त्यो वेभमाथि चाहिँ परमेश्वर हुन्छ, भन्छ गड इज इन कन्ट्रोल भनेको। त्यसले गर्दा दानियलको किताब 4 अध्यायको 34 पदमा ती दिनहरूमा अन्तमा म नबुकदनेस्सरले आफ्ना आँखाहरू स्वर्गतिर उठाएँ, मेरो समझ फर्केर आयो, अनि मैले परमप्रधानलाई धन्यको भने, उहाँको प्रशंसा गरेर आदर दिएँ, जो सदा सर्वदा जीवित रहनुहुन्छ, जसको प्रभुता एउटा अनन्त प्रभुता हो, जसको राज्य पुस्ता पुस्तासम्म रहिरहन्छ। अनि के देख्यो, पृथ्वीका सबै बासिन्दाहरू शून्य सर गनिएका हुन्, उहाँले स्वर्गको सेनाको बिचमा पृथ्वीका बासिन्दाहरूको बिचमा आफ्नै इच्छा अनुसार काम गर्नुहुन्छ, अनि कसैले उहाँको हात रोक्न सक्दैन, न त उहाँलाई तपाईँले के गर्दै हुनुहुन्छ भनी भन्न सक्दैन। अन्य जाति एउटा जेन्टाइल किङले, एउटा हिडन किङले परमेश्वर सिंहासनमा बसेर सबै कुरो कन्ट्रोल गरिरहेको देख्यो, अनि यति पनि देख्यो कि उहाँको हातलाई कसैले रोक्न सक्दैन। हि इज वर्किङ, हि इज इन कन्ट्रोल अफ एभ्रिथिङ, संसारको सबै ज्ञानी बुद्धिजीवी मान्छे उहाँको अगाडि के हो, शून्य सरी हो। अनि परमेश्वरलाई जब हामीले त्यसरी बुझ्छौँ, त्यसरी बुझिसकेपछि चाहिँ अघि हामीले
व्यवस्थापिका 32:11 पदमा याकुबलाई परमेश्वरले परमेश्वरको घरमा ल्याउनु भयो बेतेलमा, त्यस पछाडि पनियलमा ल्याउनु भयो। पनियलमा ल्याइसकेपछि पनियल भनेको परमेश्वरलाई आम्ने सामने देख्नु भयो, अनि याकुबले परमेश्वरलाई आम्ने सामने देख्यो। देखिसकेपछि उसको जीवनको सबै प्रश्नहरू हल भएर गयो। याकुबको जीवनबाट नयाँ बिहानी आयो, एकदमै याकुबको जीवनबाट नयाँ मोड आयो। त्यस्तै प्रकारले परमेश्वरले तपाईँ र मलाई पनि आज पनियल रूपी जग्गामा ल्याउन चाहनुहुन्छ। यो पनियल रूपी जग्गामा जब परमेश्वर हामीलाई ल्याउनुहुन्छ, ल्याउँदाखेरि चाहिँ आज त्यो जग्गामा ल्याउनुभन्दा अगाडि चाहिँ गुण घचघच्याउनुहुन्छ। अब के हो गुण घचघच्याउनु भनेको चाहिँ, तपाईँ र म एज लङ एज संसारमा रहन्जेल छोराछोरी बाल बच्चा परिवार यो नितान्त आवश्यक छ, तर कतिचोटि परमेश्वरमा भर नपरेर ती कुराहरूमाथि भर परेर बसेका हुन्छौँ, यसलाई सम्पत्ति बनाएका हुन्छौँ। हामीलाई यो संसारको सम्पत्ति अनि संसारको चिजले धेरैचोटि पिर पनि दिएको हुन्छ अनि मार्का पनि दिएको हुन्छ, तरै पनि हामी हो चाहिँ सल्लाह भनेर ज्यादै अट्याउँछौँ। परमेश्वरभन्दा ज्यादा त्यो कुरामा हामीहरूको इन्ट्रेस्ट हुन्छ, अनि परमेश्वरले पछाडि के गर्नुहुन्छ, गुण घचघच्याउनुहुन्छ। अनि भन्नु मतलब चाहिँ यहाँ बसिरहने ठाउँ होइन, एक दिन तिमीहरू यो गुणबाट उड्नुपर्छ भनेर गरुडले आफ्नो बच्चाहरूलाई घचघच्याएर त्यो भिरबाट फ्याँकिदिन्छ। अनि फ्याँकिसकेपछि एक्लो अवस्थामा उड्नुपर्छ, हात बाँधेर उडौँ है भन्दा हुँदैन। त्यसले गर्दा हस्बेन्डले वाइफले छोराछोरीले जस कसैले जिजस क्राइस्टले विश्वास गरेको छ, एक दिन परमेश्वरले एक्लो पार्नुहुन्छ। यो कुरा चाहिँ एकदम प्रत्येकै विश्वमा विश्वास गरौँ। मर्दाखेरि पनि एक्लै मर्नुपर्छ। त्यति बेला तपाईँ र मैले परमेश्वरलाई पक्का प्रकारले हडपेका छौँ र सम्पत्ति बनाएको छौँ, हामीलाई केही प्रकारको चिन्ता हुँदैन। किन उहाँलाई ज्यादा ज्यादा प्रेम गर्छौँ भने हामीलाई डर हुँदैन। यो कुरा फर्स्ट जोन च्याप्टर 4:18 लेखेको छ, प्रेममा डर हुँदैन, जहाँ प्रेम सिद्ध भएको छैन त्यहाँ डर हुन्छ भनेर लेखेको। त्यही त प्रभुलाई ज्यादा माया गर्छौँ भने डर हुँदैन। त धेरै क्रिस्चियनलाई मर्नको लागि मृत्यु सामना गर्नको लागि डर हुन्छ, किन भन्दा परमेश्वरलाई भन्दा ज्यादा अरू कुरालाई प्रेम गरेको कारणले गर्दा त्यो प्रेम सिद्ध भएको हुँदैन। पहिला योनाको किताब 4:18 पदमा लेखेको छ, अनि अब परमेश्वरले गुण घचघच्याउनुहुन्छ। हेर्नुहोस् अब संसार अहिले परमेश्वरले घचघच्याउनु हुँदैछ। संसार धेरैको निम्ति गुण हो, खायो बस्यो मोज मजा गर्यो, रेगुलर चर्च गयो, प्रार्थना मिटिङ गयो, एकदमै राम्रो कुरा, बाइबल पढ्यो, राम्रो कुरा हो। तर याद गर्नुहोस् अब परमेश्वरले गुण घचघच्याउनुहुन्छ। कसरी घचघच्याउनुहुन्छ? हिब्रूको किताब 12:12 हामी एउटा कुरा पाउँछौँ, हिब्रूको किताब 12:12 एउटा कुरा हामी पाउँछौँ। त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ 12:26 जसको शब्दले त्यस घडी पृथ्वीलाई हल्लाइदियो, गुण घचघच्याउँछ होइन चाहिँ, तर अब त उहाँले यसो भन्दै प्रतिज्ञा गर्नुभएको छ, अझै एकपल्टमा पृथ्वीलाई मात्र होइन तर स्वर्गलाई पनि हल्लाउनेछु प्रभु आउनुभन्दा अगाडि। हेर्नुहोस् अब अहिले त हामीले पत्याएको छैन, हामी त झन्डा झन्डा देखेपछि मात्रै पत्याउने मान्छेहरू हौ, तर प्रभुले भन्नुभएको छ उहाँ आउनुभन्दा अगाडि सूर्य अँध्यारो, चन्द्रमाले ज्योति दिने छैन, स्वर्गका शक्तिहरू डगमगाइने छन्, लडाइँका होहल्लाहरू हुनेछन्, महामारीहरू आतङ्कहरू हुनेछन् इत्यादि इत्यादि भन्नुभएको छ। अनि जहिले तयार बस्छ तयार बस्छ भन्नुभएको छ। त यत्रो भन्दा भन्दै पनि हामी कतिचोटि संसारकै कुरामा ज्यादा एकदमै निर्धक्क भएर बसिरहेका हुन्छौँ। तर हेर्नुहोस् त यी दिनहरूमा हामी देख्दैछौँ 27 अनि अझै एकपल्ट भन्ने वचनले चाहिँ हल्लाउन नसकिने चिजहरू रहन्, के चाहिँ हल्लिँदैन? परमेश्वर हल्लिनुहुन्न, परमेश्वर परिवर्तन हुनुहुन्न। के परिवर्तन हुँदैन? पुरुषमा प्रभु हामीलाई माया गरेर मर्नुभयो, त्यो कुरो परिवर्तन हुँदैन। जीवनको पुस्तकमा नाम लेखिएको छ, प्रस्ताव गरिबस्यो भने त्यो कुरो कहिले काटिँदैन। शैतानलाई प्रभुले क्रुसमा हराउनुभयो 2020 अगाडि, त्यो कुरो परिवर्तन हुँदैन। हिब्रूको किताब 10:37 अनुसार उहाँ आउनुहुनेछ, उहाँको आगमनको प्रतिज्ञा कहिले परिवर्तन हुँदैन, उहाँको प्रतिज्ञाहरू कहिले परिवर्तन हुँदैन। किन? नहल्लिने परमेश्वर, नहल्लिने स्वर्ग रहिबस्छ। त्यसले गर्दा हामीले उहाँलाई सम्पत्ति बनाएका छौँ भने यता तल पृथ्वी तलको स्वास्थ्य हल्लिन्छ, विद्या बुद्धि परिवार छोरा छोरी बाल बच्चा मण्डली धेरैवटा कुरा हल्लिएर जान्छ। अनि अर्थव्यवस्था, अहिले अर्थव्यवस्था संसारको हल्लिरहेको छ, अनि सबै प्रकारको सरकार हल्लिरहेको छ, नहल्लिने चिज चाहिँ रहिबस्छ। हेर्नुहोस् फेरि भन्दैछ यहाँनिर, अझै एकपल्ट भन्ने वचनले चाहिँ हल्लाउन नसकिने चिजहरू रहन् भनेर, हल्लने चिजहरू चाहिँ बनाइएका चिजहरू जस्तै हट्छन् भन्ने कुरालाई सङ्केत गर्छ। भनेपछि सब्जेक्ट टु चेन्ज, सब्जेक्ट टु डिस्ट्रक्सन्स, सब्जेक्ट टु के छ, एकदमै ट्रान्जियन्ट, एकदमै फ्रेल छ,
संसारको कुराहरू त्यसले गर्दा तपाईँ र मैले चाहिँ आज चाल पाउँछु किन भन्दा 28 पदले भन्छ यसकारण हल्लन नसक्ने राज्य हामीले यसकारण हल्लन नसक्ने राज्य हामीले पाइरहेका हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ जसद्वारा हामी श्रद्धा र ऐश्वर्य भएसाथ परमेश्वरलाई ग्रहणयोग्य सेवा चढाउन सकौँ। कति राम्रो कुरा छ है। त्यसले याद गर्नुहोस् बाइबलले भन्छ प्रभुले हामीलाई प्रेम गर्नुभयो यति साह्रो ज्यादा प्रेम अहिले सुन्नुहुँदैछ है। अनि अब रोमीको किताब 8 अध्याय छिटो पढिहाल्नु है हामी ल रोमीको किताब 8 अध्यायको यहाँनिर भन्छ 38 पदले किनकि मलाई पुरा निश्चयता भएको छ न मृत्युले न जीवनले न स्वर्गदूतले न प्रधानताहरूले न अधिकारले न अहिलेका कुराले न पछि आउने कुराहरूले न उचाइले न गहिराईले न अरू कुनै सृष्टिले नै हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्दछ। भनेपछि यो सबै कुराले परमेश्वरको प्रेमदेखि हामीलाई अलग पार्न सक्दैन तर एउटा कुराले हामीलाई अलग पार्न सक्छ। यो कुरा चाहिँ बहुत याद गर्नुपर्छ। त्यो चाहिँ के हो क्रिस्चियनले त्यसमा चाहिँ ध्यान दिएको हुँदैन। पापले चाहिँ क्रिस्चियनलाई अलग पार्न सक्छ परमेश्वरदेखि। प्रभु येशू मसीह आउँदाखेरि उहाँले भन्नुभएको छ प्रचार गर्यो ठिकै छ आश्चर्य कर्म गर्यो ठिकै छ भूत प्रेतहरू खेदायो ठिकै छ त्यसको बारेमा केही कम्प्लेन गर्नुभएको छैन। तर मत्तीको किताब 7 अध्यायको 23 पद पढ्दा हामी चल पाउँछौँ तिमीमा अपराध थियो तिमीले पापलाई माया गर्थ्यौ तिमीले ललेसनेस अथवा विधि भङ्ग गर्थ्यौ स्वर्गको राज्यमा तिमीले पापलाई लाइटली लिन्थ्यौ। त्यो त प्रभु येशू मसीहलाई कति बेला परमेश्वर पिताले त्याग्नु भएको थियो भन्दा क्रुसमा प्रभु येशू मसीह झुन्डिँदाखेरि चाहिँ पापले गर्दा परित्याग गर्नुभएको थियो। यसाय किताब 59:2 पद अनुसार पापले गर्दा चाहिँ तिमीहरूको परमेश्वरदेखि तिमीलाई अलग पारेको छ। एउटा क्रिस्चियनले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भनेदेखि प्रभु म बाँचुन्जेल चाहिँ पाप चाहिँ गर्न चाहदिनँ पाप गर्नै चाहदिनँ मलाई पाप नगरिकन दिनभरि बस्ने बनाउनुहोस् प्रभु भनेर मरिहत्ते गरेर प्रभुलाई प्रेम गर्नुपर्छ। प्रभुलाई प्रेम गर्नु भनेको हाम्रो सानो काखको नानीलाई माया गरे जस्तै काखको नानीलाई माया गरेको हुन्छ प्रेममा राखेको हुन्छ कोक्रोमा राखेको हुन्छ अनि आमाबाउले कति साह्रो प्रेम गर्छन् गर्मी हुन्छ कि भनेर चुन्नी ओढाउँछन् फ्यान लगाउँछन् प्रेममा याद गर्छन् कतिजना त एकदम जर्मन सेपर्ट छेउमा राखेको हुन्छ अनि नानीको छेउमा तातो तातो फ्लासहरू राख्दैनन् हतियार राख्दैनन् अलग्गै राख्छन् कतै सिरकहरू तोसक ब्ल्याङ्केट क्विल्ट लडेर नानीलाई निसासिन्छ कि भनेर एकदमै नानीलाई केयर गर्छन्। त्यस्तै प्रकारले तपाईँ र मलाई प्रेम गर्ने प्रभुलाई तपाईँले मैले बचाउनुपर्छ हाम्रो जीवनबाट। प्रभु म त तपाईँलाई दिनभरि नकुटी बस्ने तपाईँको आँखा नगोची बस्ने तपाईँलाई म कुनै प्रकारले हतियार चलाउन चाहदिनँ तपाईँको विरुद्धमा उठ्न चाहदिनँ तपाईँले दिए ठिकै छ नदिए ठिकै छ म तपाईँलाई घच्च पार्न चाहदिनँ भनेर त्यो प्रकारको नियत राखेर तपाईँलाई म बाँच्यौँ भनेदेखि चाहिँ हामीलाई प्रभु आउँदा के हुँदैन डर हुँदैन। त्यसले गर्दा पहिला युना 2:28 पदले भन्छ प्रभु आउँदा धेरैलाई डर हुन्छ धेरै शर्मिन्दित हुन्छन् धेरै लज्जित हुन्छन् अगाडि जान डराउँछन् किन भन्दा उनीहरूको जीवनमा प्रभुलाई सम्पूर्ण रीतिले प्रेम गर्ने हृदय जन्मेको हुँदैन। त्यसले गर्दा बाइबलमा पापले चाहिँ हामीलाई अलग पार्छ यो कुरो चाहिँ हामी लेखेको पाउँछौँ। यो कुरा हिब्रूको किताब 3:13 पदले हामी भन्छ पापले छल गरिदिन्छ भन्छ। त्यसले गर्दा क्रिस्चियनले चाहिँ ध्यान दिनुपर्ने चाहिँ पाप चाहिँ कसरीमा नगरी बसौँ त्यो प्रकारको विचार छ भने ध्यान त्यता लगाएको छ भने प्रभुले साँच्चै नै तपाईँले याद गर्नुहुन्छ। भन्नु मतलब पापै नगरी बस्न सक्दैन भनेको होइन उसको ध्यान चाहिँ के छ मेरो प्रभुलाई म चुट्न लगाउँ लागि परेको छ अनि जानेको र बुझेको अनुसार पहिला कोरिन्थी 4:7 पद अनुसार कन्सियस सिन भन्छ 1 Corinthians 4:7 कन्सियस सिनमाथि जे हुन्छ के हुन्छ एकदम सेट राइट गर्छ उसले तिमीले कसैलाई सरी भन्नु पनि भनिहाल्छ कहीँनिर अलिक बढाइ चढाइ कुरा पनि गर्दैन कहीँ घटाएर कुरा पनि गर्दैन कसैको निन्दा पनि गरिहाल्दैन खाना ढिलो भयो भने रिसाउँदैन गनगन पनि गर्दैन एकदम किन उसको ध्यान चाहिँ के छ म प्रभुलाई कसरी भेटौँ प्रभुको विरुद्धमा म कसरी नउठिकन बसौँ प्रभुलाई कसरी प्रेम गरौँ त्यसको उसलाई ध्यान हुनुपर्छ। अनि अर्को कुरा हाम्रो अभिलाषा छली हुन्छ त्यसले पनि हामीलाई के गर्न सक्छ
प्रभुदेखि अलग राख्न सक्छ। एफिसी 4:22 पाउँछौँ। अनि धन सम्पत्तिलाई हामीले आज कति अठ्याएको भन्छौँ, यो कुरा मर्कसको किताब 4:19 धनको अभिलाषाले पनि तिमीलाई के गर्छ छलिदिन्छ भन्छ। यो कुरामाथि हामी ध्यान दिएर बसौँ अनि हामी प्रभुलाई मात्रै धेरै प्रेम गर्ने हामी बनौँ, प्रभुले हामीलाई सहायता गरेका हुन् ताकि प्रभु आउँदा हामी नछुटिएका हौँ, किनभने प्रभुले हामीलाई प्रेम गर्नुभयो, याकुबलाई चुन्नुभयो। अब त्यसले गर्दा हामीमाथि ठुलो दाम पर्यो, उहाँले हामीलाई कुनै हालतमा छोड्नुहुन्न, एकदम परित्याग गर्नुहुन्न। उहाँले याकुब जस्तो कमजोर मान्छेलाई चुन्नुभयो, आफ्नो बनाउन इच्छा गरेको छ। तर याकुबलाई उहाँले पनियलमा ल्याउनु भयो, जहाँ आम्ने सामने देखे याकुबले, अनि उनको जीवन परिवर्तन भएर गयो। अब त्यसले गर्दा क्रिस्चियन जीवनमा म सकिहालेँ, दुईवटा पाटा हुन्छ। एउटा प्रभुको घरको दर्शन पाउने पाटा हुन्छ, एउटा चाहिँ प्रभुको नजिकै जानको लागि चाहिँ क्रुसको पाटा हुन्छ। किन भन्दा पत्रसले पनि प्रभुको घरको दर्शन पाएका थिए, तपाईँलाई थाहा छ कि छैन, पिटर ह्याड द रिभिलेसन अफ हाउस अफ गड, कहाँनिर लेखेको छ यो कुरा, मत्तीको किताब 16:16 प्रभुले लर्ड जिजस ह्याड एन क्वेसन टुवर्ड्स पिटर, पिटरलाई भनेको थियो, पत्रस पत्रस तिमी मलाई को भन्छौ भन्दा पत्रसले करेक्ट एन्सर दिएका थिए, तपाईँ चाहिँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भन्दा स्याबास, यो जुन चाहिँ बयान छ यो बयान चाहिँ परमेश्वरले प्रकट गरेको हो, चट्टान जस्तै हो, यसमाथि चाहिँ म मेरो घर बनाउँछु, मण्डली बनाउँछु भने उसले परमेश्वरको घरको दर्शन पाएको थियो। तर यो त्यही मत्तीको किताब 16:16 प्रभुले भन्नुभयो, अब म यरुसलेम जानुपर्छ, गुड घचघच्याउने दिन आयो नि त, म यरुसलेम जानुपर्छ, म कुटिनुपर्छ, पिटिनुपर्छ, एक्लो हुनुपर्छ, अनि मलाई क्रुसमा टगाउँछन् भन्ने बित्तिकै पत्रसले यस्तो नहोस् प्रभु भने, अनि प्रभुले त्यति बेला पत्रसलाई शैतान पछिल्लोतिर जा, त मानिसको कुरामा मन लाउँदो रहेछस् भनेर भनेको थियो। प्रभुको घरको दर्शन थियो तर पनियलको दर्शन थिएन, क्रुसको दर्शन थिएन। अनि पत्रसलाई प्रभुले कहाँ लगेर पनियलको दर्शन दिनुभयो भन्दाखेरि, जब क्रुसमा प्रभु यीशु जानुभन्दा अगाडि अत्याचार अन्याय कुठाराघात पिटाई अत्याचार हुन थाल्यो, त्यति बेला पत्रसले क्रिस्चियन जीवन बाइबल पढेर सायद मेरो बलबुतामा म क्रिस्चियन जीवन जिउँछु भनेको थियो होला, भनेको पनि थियो, जेलमा सँगसँगै जान्छु भनेको थियो। तर जब प्रभुले एकदमै कुटाई पिटाई खान थाल्नुभयो, पत्रसले सरापेर 3 खेप म चिन्दिनँ कि चिन्दिनँ सरापियो, सराप्दाखेरि प्रभु यीशु मसीहले आफ्नो चेहरा पत्रसलाई देखाउनु भएको थियो। लुकाको किताबमा हामी पाउँछौँ 22:22 जब त्यो चेहरा देखाउँदाखेरि पनियलको दर्शन भएको थियो, अनि पत्रस धुरुधुरु रोएका थियो, उनको जीवनबाट नयाँ बिहानी नयाँ सुरुवात थियो। प्रिय हो, पत्रसलाई पत्रसले प्रभु यीशु मसीहलाई यस्तो स्वर्गमा बसेको परमेश्वरले पृथ्वी तलमा आएर पाप अत्याचार अन्य सहँदाखेरि पनि स्वर्गबाट परमेश्वरले नियन्त्रण गरिरहेको देखेको थियो, अनि मान्छे भएर परमेश्वर पृथ्वी तलमा आएर त्यो प्रकारको अवहेलनामा जाँदाखेरि चुपचाप चुपचाप लागेर जानु हुँदो रहेछ भनेर परमेश्वरको हातलाई देखेको थियो पत्रसले, अनि पत्रसको जीवन परिवर्तन भयो। त्यस्तै प्रकारले अयुबले परमेश्वरलाई नदेखुन्जेलसम्म 38:40 डिबेट डिस्कसन भइबस्यो, अयुबले सेवा सङ्गति गरेको, गरिबलाई दिएको, विधवालाई दिएको, सबै प्रकारको धार्मिकता प्रकट गर्दै गए, प्रचारक पनि 3-3 आए, डिबेट डिस्कसन हुँदै गयो, 40 भयो। तर 42:5 6-6 जाँदाखेरि अयुबलाई परमेश्वरले दर्शन दिनुभयो, चेहरा प्रकट गर्नुभयो। त्यति बेला अयुबले भन्छन्, अहिलेसम्म मैले सुनेको मात्रै थियो तर आज मैले परमेश्वरलाई देखेँ, म चाहिँ धुलो र खरानीमा बसेर पश्चाताप गर्छु भनेर भने। त्यस्तै गर्दा प्रिय हो, तपाईँ र मैले पनि जब स्वर्गको परमेश्वरलाई सिंहासनमा बसेर कन्ट्रोल गरिरहेको देख्छौँ, म हाम्रो जीवनमा सबैभन्दा प्यारो सम्पत्ति बन्न थाल्नुहुन्छ, तब हामीहरूको गनगन गर्ने कुरा केही हुँदैन, केही कुरो उठाएर लानुभयो भने भन्नु केही पनि छैन, केही कुरो दिनु भएन भने पनि हाम्रोमा गनगन हुँदैन, दुःखबाट जानु परोस् सुखबाट जानु परोस् हामीलाई केही कुराको फिक्री हुँदैन, किनभने हामीले त्यो सिंहासनमा बसेको परमेश्वरलाई प्रेम गरिरहेका हुन्छौँ। अनि हाम्रो ज्यादा ध्यान, हामीहरूको ज्यादा अनडिस्ट्र्याक्टेड डिभोसन हामीहरूको जुन चाहिँ छ त्यो परमेश्वरप्रति हुन्छ, त्यसो गर्दा हामीहरूको क्रिस्चियन जीवन बडा फ्रुटफुल हुन्छ, बडा मिठो हुन्छ। त प्रभुले हामीलाई सहायता गरेका हुन्, हाम्रो परमेश्वरले कहिल्यै गल्ती गर्नुहुन्न। तर क्रिस्चियन जीवनको दुईवटा पाटा हुन्छ, एउटा प्रभुको घर, अर्को चाहिँ हुन्छ पनियल। अनि पनियलको दर्शनमा जब पनि आत्मामा भएर भित्री आँखा खोलिएर जब परमेश्वरको सिंहासनमा परमेश्वरलाई बसिरहेको देख्छौँ, यसैयाले पनि
यसाया किताब छ अध्यायमा जाँदाखेरि, यति बेला यसाया किताब छ अध्यायमा जाँदाखेरि राजा उज्जिया मरेको समयमा गण्डागोल भएको थियो। भन्न मतलब राजै मरिसकेपछि प्रजाको हालत कस्तो हुन्छ, एकदमै आज के थियो, प्यानिक भएको थियो। त्यति बेला यसाया अतालिएका थिए। यसायाको किताब छ अध्यायमा त्यति बेला त्यो राजा मरेको समयमा यसायाले परमेश्वरलाई सिंहासनमा विराजमान भएको देखे, अनि विराजमान भएको देखिसकेपछि आज के हो, सम्पूर्ण पृथ्वी त उहाँको महिमाले भरपूर रहेछ, अनि यसायाको पनि होस फर्क्यो, अनि आज हौ म पो पापी रहेछु भनेर उनले भनेका थिए। अनि परमेश्वरले छिटो छिटो स्वर्गदूतद्वारा एउटा कोइला ल्याएर आज यसायाको मुखमा छोइदिएका थिए, अनि सबै कुरा साम्य भएको थियो। त्यसले गर्दा प्रिय हो, पृथ्वी जुन एउटा कपाल पनि झर्छ, भँगेरा पनि झर्छ भने तपाईँ र म विश्वासी भइसकेपछि जुनै पनि कुरालाई आमिन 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 भन्दै जानुपर्छ, गनगन गर्नु हुँदैन। प्रभु त्यो जीवन तपाईँले मलाई दिएका हुन्। त्यसो गर्दा हामीहरूको क्रिस्चियन जीवन फ्रुटफुल हुन्छ। पापदेखि जहिले जोगिएर बस्ने, पापलाई घृणा गर्ने। अब एउटा अन्तमा बताउँछु, प्रभु यीशु मसीहको संसारमा घर थिएन, प्रभु यीशु मसीहको परिवार थिएन, भन्नु मतलब आफ्नो हामीहरूको जस्तो निजी छोराछोरी बालबच्चा परिवार थिएन। उहाँ एउटा मरियमको कोखमा होटलमा बास गरे जस्तै बास गरेर आउनु भएको थियो। प्रभु यीशु मसीहको घरिघरि फेर्ने लुगा थिएन, अहिले जस्तो वासिङ मेसिन रेफ्रिजरेटर गाडी थिएन। अब हामी संसारको धेरैजना मान्छेले सम्झेको हुन्छ, यस्तो खालको वस्तुहरू छ, घर छ, दामी प्रकारको सोफा छ, दामी प्रकारको आज अल्मिरा छ, अथवा दामी दामी प्रकारको गाडी घोडा छ भने हामी खुसी हुन्छौँ। होइन, कहिल्यै मान्छे पृथ्वी तलको कुराले खुसी हुन सक्दैन। तर एउटा कुरा म तपाईँलाई पढेर सुनाउँछु, प्रभु यीशु मसीह संसारमा जन्मेको मान्छे मध्येमा सबैभन्दा ज्यादा खुसी हुनुहुन्थ्यो। यो कुरा हिब्रूको किताब 1:9 हामी अन्तिम पढ्छौँ अनि बन्द गर्छौँ। किन भन्दाखेरि चाहिँ खुसी हुनुको कारण एउटै मात्रै थियो। हिब्रूको किताब 1:9 म पढेर सुनाउँदैछु। तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ, यसकारण परमेश्वरले तपाईँका परमेश्वरले तपाईँलाई तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ। जो क्रिस्चियन चाहिँ पापदेखि एकदमै अलग भएर बस्न चाहन्छ, कहीँ कुनै ब्याकबाइटिङमा पनि मुचिन चाहँदैन, प्रत्येक बोलेको कुरालाई प्रभु, भजनको किताब 12:7 छ, प्रभु मैले बोलेको वचन चाहिँ 7 खेप आगोमा हालेर निकालेको तपाईँको वचन जस्तो हो कि होइन। पहिला पत्र 4:11 तपाईँ बोले जस्तै म बोले कि बोलिनँ भनेर दिनभरि रिफाइनमेन्टमा इन्ट्रोस्पेक्सनमा प्रभुलाई क्रस इक्जामिनेसन गर्न दिन्छ भने एकदम पापदेखि जोगिएर बस्छ। अनि पापदेखि जोगिएर बसेपछि के हुन्छ, स्पिरिचुअली हेल्दी हुन्छ। स्पिरिचुअली हेल्दी भएको मान्छे खुसी हुन्छ। जसरी फिजिकल्ली पनि हामी हेल्दी छौँ भने भुँडी दुखेको छ भने अनुहार न्यास्रो हुन्छ, जिउ दुखेको छ भने अनुहार न्यास्रो हुन्छ, रोग लागेको छ भने मजाले हामी हाँस्न सक्दैनौँ। त्यस्तै प्रकारले स्पिरिचुअली आत्मिक प्रकारले हेल्दी हुनको लागि पापलाई बहुत घृणा गर्नुपर्छ। अनि पापलाई घृणा गर्ने मान्छे स्पिरिचुअली आत्मिक प्रकारले स्वस्थ हुन्छ, स्वस्थ भएपछि खुसी हुन्छ। जस्तो हामीहरूको शरीरलाई स्वस्थ चाहिन्छ, त्यस्तै आत्मालाई पनि स्वस्थ चाहिन्छ। त प्रभुले हामीलाई सहायता गरेका हुन्। यहाँदेखि उता हामीले धेरैवटा कुरा बुझ्यौँ। उहाँले हामीलाई पनियलमा ल्याउन चाहनुहुँदो रहेछ, परमेश्वर सिंहासनमा बसेको आत्मिक आँखाले देखेको हुनुपर्दो रहेछ, पापदेखि जोगिएर बसेको हुनुपर्दो रहेछ। उहाँले एक दिन गुड घचघचाउनु हुँदो रहेछ, घचघचिरहेको देखि पनि रहेका छौँ। रहिरहने चिज चाहिँ आज रहने रहेछ, पृथ्वी तलमा हल्लिने चिज चाहिँ एक दिन हल्लिएर सकिने रहेछ। त्यसले गर्दा हामी उहाँलाई निजी सम्पत्ति बनाऊ, उहाँलाई सबैभन्दा ज्यादा माया गरौँ। प्रभुले वचन पढाइमा आशिष दिएको हुन्। जय मसीह सबैलाई।